आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड बजेट सार्वजनिक। 68 वर्षमै वृद्ध भत्ता दिने घोषणा हुँदा कर्मचारीको तलब 15% बढ्यो। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा बजेटको विशेष जोड। प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ। निजी क्षेत्र उत्साहित। र सर्वोच्चको फैसला विपरीत निजगढमा विमानस्थल बनाउने सरकारको घोषणा। प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन। सार्वजनिक पद धारण गरेकाले स्वदेशमा उत्पादित कपडा लगाउनु पर्ने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य सहित आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको छ। सरकारले गत चालु आर्थिक वर्षको भन्दा 1 खर्ब 61 अर्ब बढाएर आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएको हो। सरकारले चालु आर्थिक वर्षमा प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 82 करोड 92 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फ रु 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8%। सरकारले चालुतर्फ चालु आर्थिक वर्षभन्दा 3 खर्ब 18 अर्ब 92,090 लाख रुपैयाँ कम बजेट विनियोजन गरेकोमा पुँजीगत तर्फको बजेट भने 22 अर्ब 82 करोड 23 लाख रुपैयाँले बढाएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत तर्फ 3 खर्ब 78 अर्ब 9 करोड 77 लाख बजेट छुट्याइएको थियो। अर्थमन्त्री शर्माले विनियोजित बजेट मध्ये राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड, वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र आन्तरिक ऋणबाट 4 खर्ब 98 अर्ब 23 करोड छुट्याइने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अर्ब 46 करोड बेहोर्दा रु 4 खर्ब 98 अर्ब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खर्ब 42 अर्ब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। अर्थमन्त्री शर्माले बजेटमा व्यवस्था गरिएको राजस्व सङ्कलनका लागि करका दायरा विस्तार गर्नुभएको छ। सङ्घ प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले स्थानीय लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिएको छ। नागरिकता तथा राष्ट्रिय परिचय पत्र दिने बेला व्यक्तिगत स्थायी लेखा नम्बर प्रदान गर्ने र नाबालिग नागरिक सहित समेत
लगानी वा व्यवसायमा संलग्न भएमा उनीहरूको जन्मदर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रको आधारमा स्थायी लेखा नम्बर दिने व्यवस्था गरेको छ। यस्तै व्यक्तिगत आयकरको सीमालाई वृद्धि गरी प्राकृतिक व्यक्तिको हकमा 5 लाख र दम्पतिको हकमा 6 लाख पुर्याइएको छ। साथै आयकर प्रयोजनका लागि बिमा प्रिमियम बापत घटाउन पाउने सीमालाई 40,000 पुर्याएको छ। 4 पाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने उद्योग स्थापना गरे सुरुको मितिले 5 वर्षसम्म 40% आयकर छुट दिने, नेपाल बाहिर सफ्टवेयर विद्युतीय सेवा बिजनेस प्रोसेस आउटसोर्सिङ प्रकृतिका सूचना प्रविधिमा आधारित सेवा प्रदान गर्ने, विदेशी मुद्रा आर्जन गर्नेलाई 1% कर लाग्ने, कोभिड-19 प्रभावित साना व्यवसायीलाई आयमा वार्षिक 30 लाखसम्म कारोबार भएमा 75% र वार्षिक 1 करोडसम्म कारोबार गर्नेलाई 50% आयकर छुट दिने, कृषिका लागि आवश्यक यन्त्र उपकरण वा पाटपूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा खोले 5 वर्षसम्म आयकरमा छुट दिने पनि घोषणा गरिएको छ। सरकारले स्थानीय तहलाई 24% बजेट छुट्याइएको छ। संविधानले स्थानीय तहलाई विभिन्न 22 वटा अधिकार दिएकाले ती अधिकार कार्यान्वयनका लागि सरकारले स्थानीय तहलाई कुल बजेटको 24% अर्थात् 4 खर्ब 50 अर्ब रुपैयाँ बजेट छुट्याइएको हो। यो रकम चालु आर्थिक वर्षको भन्दा 62 अर्ब 70 करोड रुपैयाँ बढी हो। सरकारले चालु आर्थिक वर्षमा प्रतिस्थापन विधेयक मार्फत स्थानीय र प्रदेशमा 3 खर्ब 87 अर्ब 30 करोड रुपैयाँ बराबर वित्तीय हस्तान्तरण गरेको थियो। आइतबार अर्थमन्त्री जनार्दन शर्माले स्थानीय तहलाई वित्तीय समानीकरण अन्तर्गत 1 खर्ब 23 करोड र सशर्त अनुदान बापत 1 खर्ब 83 करोड रुपैयाँ विनियोजन गरेको बताउनुभयो। यस्तै प्रदेशलाई सशर्त अनुदान बापत 57 अर्ब 17 करोड र वित्तीय समानीकरण अनुदान 61 अर्ब 43 करोड विनियोजन गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई रु 61 अर्ब 43 करोड र स्थानीय तहलाई रु 1 खर्ब 23 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। यसबाहेक प्रदेश र स्थानीय तहका लागि समपूरक अनुदान बापत 13 अर्ब 57 करोड विनियोजन गरिएको छ। यस्तै राजस्व बाँडफाँडबाट 1 खर्ब 63 अर्ब 3 करोड रुपैयाँ हस्तान्तरण हुने अर्थमन्त्री शर्माले जानकारी दिनुभयो। यस्तै सरकारले 1 करोडसम्मका खानेपानी, पर्यटन र सहरी विकास, 2 करोडसम्मका सिँचाइ र नदी नियन्त्रण तथा 5 करोडसम्मका सडक आयोजना प्रदेशमा र 50 लाखसम्मका खानेपानी, पर्यटन र सहरी विकास आयोजनाहरू स्थानीय तहमा हस्तान्तरण गर्ने र यस्ता आयोजनाहरू प्रदेश र स्थानीय तहबाट मात्रै कार्यान्वयन गर्ने घोषणा गरेको छ। यसका लागि सङ्घमा पुँजीगततर्फ विनियोजन भएको 22 अर्ब प्रदेश र स्थानीय तहमा थप वित्तीय हस्तान्तरण गरिने समेत जनाएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रमको भत्ताको दायरा वृद्धि गर्नुका साथै कर्मचारीहरूको तलब समेत वृद्धि गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले सामाजिक सुरक्षा कार्यक्रमको भत्ताको दायरा बढाएको बताउनु भएको हो। गर्भावस्थादेखि वृद्धावस्थासम्मलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने अर्थमन्त्री शर्माले घोषणा गर्दै ज्येष्ठ नागरिकलाई दिइने भत्ताको दायरा बढाएर 68 वर्ष उमेर कायम गरिएको बताउनुभयो। यसअघि 70 वर्ष पुगेका ज्येष्ठ नागरिकले मात्रै वृद्ध भत्ता पाउँदै आएका थिए। सरकारले सामाजिक सुरक्षा कार्यक्रमको भत्ताको दायरा बढाए पनि रकम भने वृद्धि गरेको छैन। यसअघि केपी ओली नेतृत्वको सरकारले सबै सामाजिक सुरक्षा भत्तामा 33%ले वृद्धि गरेसँगै वृद्ध भत्ता 4000 पुगेको थियो। यस्तै अर्थमन्त्री शर्माले सामाजिक सुरक्षा भत्ता नलिने सो घोषणा गर्नेलाई सम्मान गर्ने पनि बताउनुभयो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। यसअघि 2074 सालमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 65 वर्षमै वृद्ध भत्ता दिने व्यवस्था गरे पनि संसदीय निर्वाचनपछि बनेको सरकारले सो निर्णय खारेज गरेको थियो। राज्य कोषमाथि चरम भार थोपर्ने गरी हचुवाका भरमा सामाजिक सुरक्षा भत्ता वितरण थाल्न र थप गर्ने निर्णय गर्न प्रमुख दलहरूबीच होडबाजी चल्दै आएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको हाल तथ्याङ्क अनुसार नेपालमा योगदान रहित सामाजिक सुरक्षा भत्ता
बुझ्नेको सङ्ख्या 35,55,000 छ। विभागले यो वर्ष मात्रै वृद्ध भत्ता बाहेक अन्य सामाजिक सुरक्षामा बढेको 33% भारको पूर्तिका लागि 22 अर्ब 56 करोड 8 लाख रुपैयाँ थप निकासा गरेको छ। चालु आर्थिक वर्षमा विभिन्न शीर्षकका सामाजिक सुरक्षा कार्यक्रमका लागि मात्रै 2 खर्ब 56 अर्ब 69 करोड 47 लाख रुपैयाँ विनियोजन भएको छ। अर्थमन्त्री शर्माले आर्थिक वर्षदेखि लागू हुने गरी कर्मचारीको तलब वृद्धि गरेको पनि बताउनुभयो। उहाँले कर्मचारीको तलब 15%ले वृद्धि गरिएको बताउनुभयो। अघिल्लो वर्ष तलब वृद्धि नगरेको सरकारले आर्थिक सङ्कटका बावजुद पनि कर्मचारीको तलब बढाएको हो। बढेको तलब साउन 1 गतेदेखि लागू हुनेछ। अर्थमन्त्री शर्माले खाइपाई आएको महँगी भत्तालाई निरन्तरता दिएको बताउनुभयो। निजामती सेना, प्रहरी, शिक्षक लगायत सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलब मानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। यस्तै सरकारले बजेट मार्फत कर्मचारीहरूको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्ने र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी सरकारलाई सिफारिस गर्न उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने पनि जनाएको छ। सरकारले आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनलाई विशेष जोड दिएर बजेट विनियोजन गरेको छ। सरकारले स्वदेशी उत्पादन, उपभोग र निर्यात समेतको सम्भावना बोकेको कृषि, उद्योग र जलविद्युत तथा सेवा क्षेत्रको प्रवर्धन गरी आयात प्रतिस्थापन र निर्यात वृद्धि गर्ने घोषणा गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयात आगामी वर्ष न्यूनतम 30%ले कम गर्ने र आगामी वर्ष निर्यात दोब्बरले वृद्धि गर्ने बताउनुभयो। किसान हुनुमा आत्मसम्मान र गौरव वृद्धि गर्न किसानसँग सरकार कार्यक्रम लागू गरिने, योगदानमा आधारित किसान पेन्सन योजना लागू गर्ने, किसान हित कोषको स्थापना गरिने बताउनुभयो। उक्त कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% नेपाल सरकारले जम्मा गरिदिने व्यवस्था मिलाइएको पनि बताउनुभयो। कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बापत 1 अर्ब रुपैयाँ छुट्याइएको छ। यस्तै किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवामा सहुलियत तथा छुटको समेत व्यवस्था गरिने अर्थमन्त्री शर्माले बताउनुभयो। किसान हुनुमा आत्मसम्मान र गौरव वृद्धि गर्न किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना सुरुवात गर्न किसान हित कोषको स्थापना गरिनेछ। उक्त कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम नेपाल सरकारले जम्मा गरिदिने व्यवस्था मिलाइनेछ। कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बापत रु 1 अर्ब छुट्याएको छु। किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवामा सहुलियत तथा छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै शर्माले आगामी 5 वर्षभित्र व्यापार सन्तुलन कायम गर्ने, मर्यादित रोजगारी वार्षिक 30%ले वृद्धि गर्ने, भूमिहीन दलितलाई आगामी 3 वर्षभित्र आवास उपलब्ध गराउने पनि बताउनुभयो। कृषि तथा पशुपन्छी मन्त्रालयलाई 55 अर्ब 97 करोड विनियोजन गरिएको छ। यस्तै सरकारले प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ भएको घोषणा पनि गरेको छ। यसका लागि 3 अर्ब 45 करोड विनियोजन गरेको छ। यस्तै स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गर्ने घोषणा गरेको छ। सरकारी सार्वजनिक निकायहरूमा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। निजी क्षेत्रले सञ्चालन गरेको मेक इन नेपाल तथा मेड इन नेपाल जस्ता अभियानलाई समेत आवश्यक सहयोग उपलब्ध गराइएको पनि जनाएको छ। उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि विशेष अभियान दशक 2079-2089 सञ्चालन गरिनेछ। नेपाली उत्पादनको वृद्धि, रोजगारी सृजना र निर्यात लक्षित व्यापार अभिवृद्धिका लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 45 करोड विनियोजन गरेको छु। स्वदेशी वस्तुको उत्पादन र प्रयोग बढाउन आफ्नै उत्पादन आफ्नै उपभोग अभियान सञ्चालन गरिनेछ। सरकारी तथा सार्वजनिक निकायहरूमा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था मिलाइनेछ। निजी क्षेत्रले सञ्चालन गरेका मेक इन नेपाल तथा मेड इन नेपाल जस्ता अभियानलाई नेपाल सरकारबाट समेत आवश्यक सहयोग उपलब्ध गराइनेछ। सरकारले स्टार्टअप व्यवसायका लागि सुरुवाती पुँजी दिने, सार्वजनिक पद धारण गरेकाले स्वदेशमा उत्पादित कपडा लगाउनुपर्ने, विकास समिति अन्तर्गत बनेका संस्था र प्रतिष्ठान खारेज गर्ने, युवा उद्यमी र वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई पुँजी उपलब्ध गराउन च्यालेन्ज
फन्डको व्यवस्था गर्ने, एलपी ग्यासमा दिएको अनुदान पुनरावलोकन गर्ने, एलपी ग्यास छोडौँ बिजुली जोडौँ भन्ने अभियान सञ्चालन गर्ने, मासिक 10 करोडभन्दा बढी विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 15% छुट दिने, सहकारी संस्थाको 50% लगानी उत्पादनमूलक क्षेत्रमा लगाउने, म्यादी प्रहरीका रूपमा काम गरेकाहरूलाई उद्यमशीलता तथा रोजगार कार्यक्रमहरू सञ्चालन गर्ने, कक्षा 6 सम्मका बालबालिकालाई दिवा खाजा व्यवस्था, शिक्षक अस्पताल निर्माण अघि बढाइने, 140 सामुदायिक विद्यालयमा सञ्चालित सिक्दै कमाउँदै कार्यक्रमलाई थप 100 विस्तार गरिने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई पूर्वाधार निर्माणमा केन्द्रित गर्न 8 अर्ब 88 करोड विनियोजन गर्ने, नेपालको पानी जनताको लगानी कार्यक्रम सञ्चालन गरिने लगायतका लोकप्रिय कार्यक्रमहरू पनि घोषणा गरेको छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 69 अर्ब 38 करोड, खानेपानी मन्त्रालयलाई 37 अर्ब 35 करोड, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई 70 अर्ब 5 करोड रुपैयाँ, वन तथा वातावरण मन्त्रालयलाई 13 अर्ब, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 48 करोड रुपैयाँ, महिला बालबालिका तथा सामाजिक विकास मन्त्रालयका लागि 1 अर्ब 77 करोड रुपैयाँ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 61 अर्ब 56 करोड रुपैयाँ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 33 अर्ब 50 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 8 अर्ब 59 करोड र खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपैयाँको बजेट छुट्याइएको छ। आगामी आर्थिक वर्षको बजेटका बारेमा निजी क्षेत्र उत्साहित भएका छन्। बजेट भाषण सुन्न संघीय संसदको बैठक कक्ष पुगेका निजी क्षेत्रका कतिपय प्रतिनिधिले बजेट सकारात्मक रहेको प्रारम्भिक टिप्पणी गरेका छन्। उनीहरूले बजेट असाध्यै सकारात्मक रहेको उल्लेख गर्दै त्यसको कार्यान्वयन पनि सबल ढङ्गले हुनुपर्ने समेत बताएका छन्। बजेटको आकार ठुलो हुने र पछि घटाउनु पर्ने अवस्था आउन नदिने गरी कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। जुन आर्थिक तरलता बढिरहेको अवस्थामा देशले अहिले जुन भोगिरहेको छ त्यसलाई मध्यनजर गरेर अहिले ल्याएको बजेटलाई राम्रै भन्न सकिन्छ। हाम्रो लघु घरेलु साना उद्योगीहरूको हकमा सरकारले अहिले कोभिडबाट 2 वर्षदेखि कोभिडबाट थलिएका उद्योगहरूलाई पुनर्स्थापना गर्नुपर्ने, भोलिका दिनमा मतलब सहुलियत दरको ब्याज दर दिनुपर्ने, मतलब यी कुराहरूलाई हामीले जुन सुझाव दिएका थियौँ त्यसलाई लगभग 100% त्यसमा ल्याएको हुनाले हामी यसलाई स्वागत नै गर्न चाहन्छौँ। जुन मेक इन नेपालको जुन कार्यक्रम अगाडि बढाएको छ त्यो अन्तर्गत जुन हामीहरूले आफ्नो सुझावहरू दिएका थियौँ त्यसमा पनि धेरै कुराहरू कभर भएका छन्। सबभन्दा इम्पोर्टेन्ट तो के छ कि जग्गा हदबन्दीको कुरालाई पुनरावलोकन गर्ने, फेरि जग्गासँगै मतलब उद्योगहरूलाई 50 वर्षसम्म लिजको पनि उपलब्ध गराउने, रुग्ण उद्योगहरूको लागि त्यो जग्गामा बिक्री गर्ने पनि प्रायोजन गर्ने, यस्ता जग्गाको जुन इस्युहरूलाई सल्भ गर्ने धेरै प्रयास गरेको छ। त्यस्तै एफडिआईको कुराहरूलाई पनि धेरै तरिकाले राम्रो तरिकाले एड्रेस गर्ने प्रयास गरेको छ। जसरी एफडिआई जुन छ 5 करोडबाट हामीहरूको जरुरत 2 करोडमा गरेको छ, अपार्टमेन्टहरूमा एफडिआईहरू खुल्ला गरेको छ। फेरि त्यही तरिकाले एनआरएनहरूले आफ्नो मतलब सेकेन्डरी मार्केटमा पनि लगानी गर्ने त्यो पनि प्रयास गरेको छ। त्यही तरिकाले हेर्ने हो भने यो तरलताको र ब्यालेन्स अफ पेमेन्टको सिचुएसनहरूलाई पनि मद्दत गर्ने प्रयास भएको छ। यसमा हाई एम्बिसियस टार्गेट राख्ने, अब यो कार्यान्वयन कसरी हुन्छ यो आफूमा एउटा धेरै ठुलो चुनौतीपूर्ण छ। समग्रमा हेर्दाखेरि अब बजेट त कहिले पनि मलाई लाग्छ नकारात्मक हुँदैन हैन, बजेट त जहिले पनि पोजिटिभै हुन्छ किनभने थ्योरिटिकल कुरा हो हैन। तर मलाई यो पालि चाहिँ अलिकति उत्साह के भएको छ भने उत्पादनलाई र कृषिलाई, यो दुईटा क्षेत्रलाई चाहिँ एकदमै बढी भएको छ। र अर्को जुन निजी क्षेत्रले सधैँ उठाइआएको कुरा थियो विदेशीहरूलाई पनि नेपालमा अपार्टमेन्ट किन्ने व्यवस्था मिलाइदिनुपर्छ, त्यो पनि आएको छ। समग्रमा जे अलिकति जुन एसेम्बलको लागि आएछ नेपालमै अब भेहिकल एसेम्बलहरू हुनुपर्छ भन्ने कुरामा थप 50% अन्तःशुल्कमा त पहिला पनि थियो र यो पटक फेरि थप अब भन्ने उसमा चाहिँ भन्सारमा पनि 25% जुन छ भएको छ। यसले चाहिँ अब नेपालमै उद्योग स्थापना यो सवारी उद्योग स्थापनालाई यसले चाहिँ अब हामी निजी क्षेत्रलाई नै प्रेरित गर्छ। निजी क्षेत्रका प्रतिनिधिले वैदेशिक ऋण लिएर बजेटको आकार बढाउने काम गर्न नहुनेतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भयो। सरकारले मुलुकभित्र रोजगारी सिर्जना गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै
घोषणा गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेको छ। सरकारले 7 अर्ब 5 करोड रुपैयाँ बजेट सहित प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन गरेको हो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री शर्माले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कृषि उत्पादनमा केन्द्रित गरेको बताउनुभयो। हालसम्म यो कार्यक्रम स्थानीय तहको सिफारिसमा हुने साना निर्माण आयोजना मार्फत रोजगारी दिने गरी कार्यक्रम सञ्चालन हुँदै आएको थियो। सरकारले भने प्रधानमन्त्री रोजगारीको कार्यक्रमको ढाँचा परिवर्तन गर्दै स्थानीय तहको सहकार्यमा खेतीयोग्य बाँझो जमिन पहिचान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारलाई यस कार्यक्रम मार्फत कृषि उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गर्ने जनाइएको छ। अर्थमन्त्री शर्माले यो कार्यक्रम मार्फत प्रत्येक वर्ष रोजगार सेवा केन्द्र मार्फत 2 लाख सूचीकृतलाई रोजगार प्रदान गर्ने योजना सार्वजनिक गर्नुभयो। आगामी आर्थिक वर्ष आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष हुनेछ। यस अभियान अन्तर्गत आन्तरिक उत्पादन बढाउन आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। नेपालको ग्रामीण क्षेत्रलाई कृषि उत्पादनको केन्द्रको रूपमा विकास गरिनेछ। किसानहरूलाई कृषि सहकार्य समूह र सहकारीमा सङ्गठित गरी उपलब्ध खेतीयोग्य जमिनका साथै बाँझो जमिनको उपयोग गरी कृषि उत्पादन बढाइनेछ। 4 वर्षदेखि सञ्चालन हुँदै आएको यो कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 71,324 जनाले आंशिक रोजगारी पाएका छन्। चालु आर्थिक वर्षमा स्थानीय तहमा 7,08,287 जनाले बेरोजगार युवा सूचीकृत भएका छन्। रोजगारीका अवसर प्रदान गर्न कम्तीमा 5 लाख विपन्न बेरोजगार नागरिकलाई सम्बन्धित स्थानीय तहमा श्रम सहकारीको रूपमा दर्ता भई आपसी प्रतिस्पर्धाको आधारमा सङ्घ प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने 10 करोडसम्मको विकास आयोजना निर्माणमा संलग्न गराइने जनाइएको छ। यस्तै वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रतिफल वितरण गर्ने गरी सञ्चित लगानी कोष सञ्चालन गरिने पनि उल्लेख गरिएको छ। सरकारले राष्ट्रिय र अन्तर्प्रदेश लोकमार्ग लगायत राजनीतिक प्रकृतिका ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको छ। सरकारले गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विकासको आधार तयार गर्न राष्ट्रिय र अन्तर्प्रदेश लोकमार्ग लगायत रणनीतिक प्रकृतिमा ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको हो। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामै सम्भव हुने गरी काठमाडौँ चन्द्रागिरी चितलाङ पालुङ द्रुत मार्ग निर्माण गर्न बजेट छुट्याएको छ। सरकारले चितवनलाई केन्द्रमा राखेर 3 द्रुत मार्ग निर्माण गर्ने घोषणा पनि गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले निजी क्षेत्र मार्फत चितवन रामपुर बुटवल र चितवन रामपुर पोखरा द्रुत मार्ग बनाउन लगानी बोर्ड मार्फत प्रक्रिया थाल्ने बताउनुभयो। चितवनमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र समेत छ। यस्तै उहाँले नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि 5 अर्ब 20 करोड, गल्छी स्याफुबेसी 2 लेनमा सडक विस्तार गर्न 1 अर्ब 85 करोड, काठमाडौँ चक्रपथ विस्तारका लागि 1 अर्ब, पूर्व पश्चिम राजमार्गको विस्तारको लागि 30 अर्ब 50 करोड, काठमाडौँ तराई द्रुत मार्ग 3 वर्षभित्र सम्पन्न गर्ने र त्यसका लागि 30 अर्ब 7 करोड छुट्याइएको पनि जानकारी दिनुभयो। यसका साथै उहाँले रणनीतिक तथा स्थानीय सडक पूर्वाधारको लागि 10 अर्ब 63 करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न 60 करोड रुपैयाँ छुट्याइएको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले रेल, जल यातायात र रोपवे सेवालाई पनि उच्च प्राथमिकतामा राखेर बजेट छुट्याएको बताउनुभयो। उहाँले पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिने, वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गर्ने, विराटनगर धरान पथलैया वीरगञ्ज भैरवा बुटवल र पोखरा उपत्यकामा ट्रमा यातायातको सम्भाव्यता अध्ययन गर्ने बताउनुभयो। पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर धरान पथलैया वीरगञ्ज भैरवा बुटवल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। रेल र मेट्रो रेल आयोजनाका लागि 6 अर्ब 53 करोड विनियोजन गरिएको छ। यस्तै कोशीको चतारा, नारायणीको नारायणघाट र कर्णालीको चिसापानीमा फेरि टर्मिनल निर्माण कार्य प्रारम्भ गर्ने, पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन, रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गर्ने पनि बजेटमा उल्लेख छ। यसका साथै काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने, निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था पनि मिलाइएको छ।
सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न फैसला गरे पनि सरकारले भने निर्माण कार्य अगाडि बढाउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्दै निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अगाडि बढाउन योजना सार्वजनिक गर्नुभएको हो। सर्वोच्च अदालतले बिहिबार निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नगर्न आदेश जारी गरेको छ। तर अर्थमन्त्री शर्माले भने सर्वोच्चको फैसला विपरीत निजगढ विमानस्थल पुनर्निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइने घोषणा गरेको छ। यस्तै उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याइने पनि जानकारी दिनुभयो। यसका साथै अर्थमन्त्री शर्माले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे र दोस्रो टर्मिनल भवन निर्माणका लागि 2 अर्ब 20 करोड बजेटमा छुट्याइएको बताउनुभयो। हवाई तथा यात्रु चापको विश्लेषणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइने पनि उहाँले बजेटमा उल्लेख गर्नुभएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। सरकारले धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्ने, सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाउने पनि बजेट मार्फत घोषणा गर्नुभएको छ। हवाई पूर्वाधार विकासका लागि 12 अर्ब 24 करोड रुपैयाँ छुट्याइएको छ। यस्तै सरकारले आगामी वर्ष 10 लाख पर्यटक भित्र्याउने लक्ष्य पनि लिएको छ। त्यस्तै सरकारले स्थानीय तहको लागत साझेदारीमा 216 स्थानमा सञ्चालित पर्यटन पूर्वाधार विकास कार्यक्रमको लागि 90 करोड रुपैयाँ छुट्याएको छ भने उच्च हिमाली क्षेत्रमा पूर्वदेखि पश्चिमसम्म फैलिएको ग्रेट हिमालय ट्रेलको लागि 33 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै सरकारले सगरमाथा क्षेत्रमा पर्वतारोहण अनुसन्धान केन्द्र र शेर्पाहरूको साहसिक पहिचान झल्कने सङ्ग्रहालय स्थापना गर्ने, काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा एक नेवार सङ्ग्रहालय स्थापना गर्नुका साथै पोखरामा गुरुङ मौलिक संस्कृति संरक्षण समिति गुरु योजना कार्यान्वयन गर्न सहयोग गर्ने पनि जनाएको छ। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउने सर्वोच्च अदालतको निर्णय विरुद्ध निजगढवासीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार माइतीघर मण्डलामा निजगढ एयरपोर्ट विकासका पक्षधरहरूले सर्वोच्च अदालतको निजगढ विमानस्थल नबनाउने निर्णय विरुद्ध विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै प्रदर्शनकारी विष्णु खड्काले सर्वोच्चले विकासको काम रोक्दा जनताहरूमा नैराश्यता पैदा भएको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले राष्ट्रिय गौरवको योजनालाई निमोट्ने काम गरेको भन्दै निर्णयलाई पुनरावलोकन गर्न माग गर्नुभयो। उहाँले निर्णय पुनरावलोकन नभए आन्दोलन थप सशक्त बनाउने चेतावनी पनि दिनुभयो। प्रदर्शनकारी खड्काले सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भएकाले सबै सांसदहरू एकजुट भएर विकासको योजना अघि बढाउनु पर्ने बताउनुभयो। विरुद्ध देशको समृद्धि र विकासको विरुद्धमा जुन न्यायालयले हस्तक्षेप गर्यो त्यसको विरुद्धमा हामी एक भएका हौँ र जबसम्म यो निर्णय पुनरावलोकन हुँदैन, जबसम्म यो निर्णय उल्टिँदैन तबसम्म हामी एकजुट भएर यो कार्यक्रमलाई निरन्तर अघि बढाउने यहाँहरूमा प्रण गर्दछौँ। 2 नम्बर प्रदेशबाट विशेष गरी प्रतिनिधित्व गर्ने, मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने जुन माननीय ज्यूहरू हुन्छ उहाँहरूको पालो आएको छ कि छैन? तपाईँहरू हिजो एमसिसी पास गर्दा जसरी राष्ट्र एकजुट भएको थियो, आज यो विकासको पक्षमा राष्ट्रिय गौरवको आयोजनाको पक्षमा पनि सम्पूर्ण माननीय ज्यूहरू एकजुट भएर सरकारले तपाईँको महान्यायाधिवक्ता मार्फत न्यायाधीशलाई ऱ्यापिड केस लगाएर पनि यो निर्णयलाई उल्टाउने काम गर्नुपर्छ। सर्वोच्च अदालतले गत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न आदेश दिएको थियो। पोखराबाट जोमसुमका लागि आइतबार बिहान उडान भरेको केही बेरमै सम्पर्कविहीन भएको तारा एयरको विमानमा चालक दलका 3 जना सदस्य सहित 22 जना यात्रु रहेको पोखरा विमानस्थलले पुष्टि गरेको छ। पोखरा विमानस्थलका सूचना अधिकारी युवराज सुवेदीले एयरलाइन्सहरूले दिएको नोटसिटलाई उल्लेख गर्दै सो विमानमा चालक दलका 3 सदस्य, 4 जना भारतीय नागरिक, 2 जना डच नागरिक, 13 जना नेपाली सहित जम्मा 22 जना यात्रु रहेको पनि जानकारी दिनुभएको हो। हामीलाई एयरलाइन्सहरूले दिएको लोड सिटको आधारमा भन्दाखेरि अब 2 जना डच सिटिजन अनि 4 जना इन्डियन सिटिजन
र 13 जना नेपाली र 3 जना चालक दलका सहित जम्मा 19 जना यात्रु र 3 जना चालक दलका सहित जम्मा कति भयो 22 जना चाहिँ अब त्यो जहाजमा हुनुहुन्थ्यो। सूचना अधिकारी सुवेदीका अनुसार अचानक आउने मौसमको बदलीको कारण सो विमान दुर्घटनाग्रस्त हुन सक्ने अनुमान गरिएको छ। आज बिहान 9:55 जाँदा पोखराबाट उडान भरेको तारा एयरको ट्विनेटर 9N80 जहाज बिहान 10:11 पश्चात सम्पर्कविहीन भएपछि अहिले त्यसको खोजीका लागि हवाई र स्थल दुवै मार्गबाट नेपाली सेना समेत परिचालन गरिएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड बजेट सार्वजनिक। 68 वर्षमै वृद्ध भत्ता दिने घोषणा हुँदा कर्मचारीको तलब 15% बढ्यो। आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा बजेटको विशेष जोड। प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ। निजी क्षेत्र उत्साहित। र सर्वोच्चको फैसला विपरीत निजगढमा विमानस्थल बनाउने सरकारको घोषणा। प्रधानमन्त्री रोजगार कार्यक्रमको संरचना परिवर्तन। सार्वजनिक पद धारण गरेकाले स्वदेशमा उत्पादित कपडा लगाउनु पर्छ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।